हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को फिजिक्सको युनिट 1 वेव्स एन्ड अप्टिक्सको बारे स्टडी गरिरहेका थियौँ र त्यसमा हामी जुन च्याप्टर छ एकोस्टिक फेनोमेनन त्यसको बारे हामी हेरिरहेका छौँ र आज चाहिँ हामीले इन्टेन्सिटी अफ साउन्ड के हो भनेर हेर्न लागिरहेका छौँ। सो लेट्स स्टार्ट। के हुन्छ त भन्दा कुनै पनि साउन्ड जब ट्राभल गर्छ हैन, ट्राभलिङ साउन्डले के गर्छ त ट्राभलिङ साउन्डमा के हुन्छ त भन्दाखेरि हैन, ट्राभलिङ साउन्डमा इनर्जी हुन्छ कि हुँदैन, किनभने साउन्ड भनेको एउटा के हो त वेभ हो र वेभ भनेको एउटा डिस्टर्बेन्स हो र डिस्टर्बेन्सले के गर्छ त आफूसँग इनर्जी हुन्छ। यदि डिस्टर्बेन्स हुनुको मतलब के हो, त्यहाँनेरि इनर्जी नभए डिस्टर्बेन्स हुन सक्दैन र यो इनर्जी चाहिँ के हुन्छ त ट्राभल फ्रम के हुन्छ त मिडियमको रिजन अफ मिडियम। सपोज के हुन्छ, मैले रिजन अफ मिडियम किन लेखेँ भन्दा इनर्जी चाहिँ रिजन अफ मिडियम एउटा रिजनबाट अर्को रिजनमा ट्राभल गर्छ, ठीक छ। मिडियमको एउटा रिजनबाट अर्को रिजनमा के गर्छ त यो हाम्रो इनर्जी ट्रान्सफर भइरहेको हुन्छ। अब बुझ्नुभयो होला, साउन्ड इनर्जी भनेको आखिर वेभ ट्राभल गरिरहेको, वेभ भनेको एउटा डिस्टर्बेन्स हो, डिस्टर्बेन्स भनेको एउटा इनर्जी हो र हाम्रो मिडियम चेन्ज भइरहेछ भने हामी के लिन्छौँ भन्दा त्यो मिडियमको एउटा रिजनबाट अर्को रिजनमा के भइरहेछ त साउन्ड ट्राभल भइरहेछ। अब यो कुरालाई हामीले यो ट्रान्सफर अफ इनर्जी जुन भइरहेछ, ट्रान्सफर अफ इनर्जी कति इनर्जी ट्रान्सफर भइरह होला त भन्ने कुरालाई हामीले हेर्नु पर्यो भने के लिन्छौँ त यो कुरालाई हामीले इन्टेन्सिटी अफ साउन्डबाट मेजर गर्छौँ, ठीक छ। कति इनर्जी ट्रान्सफर भइरहेछ भन्ने कुरालाई चाहिँ हामीले इन्टेन्सिटीबाट मेजर गर्छौँ। इन्टेन्सिटी भन्नाले कसरी भन्न सक्नुहुन्छ भने सपोज तपाईसँग के छ त भन्दाखेरि के सपोज गर्नु भने एउटा टर्च लाइट छ, त्यो टर्च लाइटले तपाईँको आँखामा लाउनु, फोकस गर्नु है, एक्सपेरिमेन्ट एक्ज्याक्टली नगर्नु, फोकस गर्नु अथवा भित्तामा गर्न पनि सक्नुहुन्छ। तपाईँले कम पावरको युज गर्नु भने के हुन्छ त त्यहाँनिर लाइट थोरै चकिलो मात्रै बल्छ, तर तपाईँले धेरै पावरको युज गर्नु भने के हुन्छ लाइट धेरै चकिलो बल्छ नि। सो इन्टेन्सिटी पनि त्यस्तै कुरा हो। यसले के दिन खोजिरहेछ त भन्दा साउन्ड चाहिँ कति धेरै आइरहेको छ भन्ने कुराहरू दिइरहेछ, कति धेरै अथवा कति थोरै आइरहेछ। धेरै साउन्ड भयो भने त्यहाँनिर लाउडनेस पनि धेरै हुन्छ, थोरै साउन्ड भयो भने लाउडनेस पनि थोरै हुन्छ नि। सो त्यो कुरामा डिपेन्ड गर्छ। अब इन्टेन्सिटीको हामीले डिफिनेसन हेर्नु पर्यो भने के हुन्छ त, यो भनेको चाहिँ एभरेज रेट एट विच इनर्जी फ्लोज, एभरेज रेट एट विच इनर्जी फ्लोज through a unit area perpendicular to direction of travel, perpendicular to direction of travel of a wave। सो के भयो त हाम्रो डिफिनेसन भनेको एभरेज रेट के हो, जुन चाहिँ इनर्जी फ्लो कुनै एउटा युनिट एरियालाई हामीले पर्पेन्डिकुलरली यसरी सपोज राख्यौँ अरे, त्यो एउटा एरियाबाट पर्पेन्डिकुलरली सपोज हाम्रो वेभ छिरिरहेछ भने कति वेभ चाहिँ छिरिरहेछ भन्ने हो। सपोज के भन्न सकिन्छ, यहाँनिर यसरी मैले पर्पेन्डिकुलर बनाएँ भने सपोज सुरुमा चाहिँ दुईटा वेभ छिरिरहेछ, अर्कोचोटि मैले गर्दा के भयो त चारवटा पर्पेन्डिकुलर गइरहेछ भने हामी के भन्छौँ, ए यसको इन्टेन्सिटी ज्यादा रहेछ। अब के भइदियो त सपोज एउटा मात्रै जान थाल्यो भने के हुन्छ, यसको इन्टेन्सिटी कम रहेछ। सो जति धेरै एउटा सर्फेसबाट पर्पेन्डिकुलरली वेभ्सहरू ट्राभल गर्छन् नि, इन्टेन्सिटी त्यति नै बढ्छ। पर्पेन्डिकुलरली राख्दाखेरि जति थोरै वेभ्सहरू जान्छन् त्यसले इन्टेन्सिटी के गराउँछ, कम गराउँछ। सो इन्टेन्सिटी भनेको चाहिँ मैले के लेख्न सक्छु त भन्दा P/A भनेर लेख्छु। P भनेको मेरो के हो, पावर हो, र A भनेको चाहिँ के हो, मेरो एरिया, सर्फेस एरिया जहाँबाट चाहिँ साउन्ड पर्पेन्डिकुलरली ट्राभल गरिरहेछ। सो यसको युनिट के हुन जान्छ त भन्दा हाम्रो पावरको युनिट भनेको वाट हो, यो भनेको एरिया। सो वाट पर एरिया भनेर पनि वाट पर मिटर स्क्वायर भनेर भन्न सकिन्छ, अथवा वाट भनेको त के हो, इनर्जी बाई टाइम हो, यहाँ एरिया भयो। सो E/T × A भयो। इनर्जीको युनिट के हुन्छ, जुल हुन्छ, टी भनेको सेकेन्ड हुन्छ, एरिया भनेको मिटर स्क्वायर। सो वाट पर मिटर स्क्वायर और जुल पर सेकेन्ड पर मिटर स्क्वायरले पनि यसलाई के गर्न सकिन्छ त रिप्रेजेन्ट गर्न सकिन्छ।
ठीक छ। अब एउटा रिलेसन हामी डेभलप गर्छौं जहाँबाट हामीले भ्यालु भेट्न सक्छौं। सो मैले के लेखेँ, i इज इक्वल्स टु पावर बाई एरियालाई मैले इक्वेसन 1 भनेर लेखेँ। सपोज एउटा मेरो लङ्गिट्युडनल वेभ छ हैन, सपोज देयर इज अ लङ्गिट्युडनल वेभ जुन ट्राभल गरिरहेछ, त्यसको इक्वेसन मैले के लेखेँ त, y इज इक्वल्स टु a sin ओमेगा t माइनस kx। यहाँबाट के थाहा पाइयो त, यसको फेज डिफरेन्स kx रहेछ हैन। त्यसै गरी यो चाहिँ लेफ्ट टु राइट ट्राभल गरिरहेछ, लेफ्ट टु राइट ट्राभल गरिरहेछ। यहाँनिर प्लस भएको भए ओमेगा टी प्लस kx भएको भए राइट टु लेफ्ट जान्थ्यो, तर माइनस छ लेफ्ट टु राइट ट्राभल गरिरहेछ भन्ने कुरा हो। सो यसलाई इक्वेसन 2 माने मैले। अब के गरे अरे यसको भेलोसिटी भेट्न खोजिरहेछु, ठीक छ। यहाँनिर जुन पार्टिकलहरू छ यसको भेलोसिटीलाई मैले u ले रिप्रेजेन्ट गरे भने के हुन्छ त, dy बाई dt। y भनेको त पार्टिकलको एम्प्लिट्युड दिइरहेछ यसले हैन, कति माथि गइरहेछ भनेर दिइरहेछ, अथवा कति एम्प्लिट्युडले भाइब्रेसन भइरहेछ त, पार्टिकल चाहिँ आफ्नो मेन पोजिसनबाट कति माथि गयो भनेर दिइरहेछ नि। सो मैले यहाँनिर पार्टिकलको भेलोसिटी, यो मेरो u भनेको पार्टिकल भेलोसिटी हो। सो पार्टिकल भेलोसिटी कति हुन्छ भनेर भेटिरहेको छु, dy बाई dt भनेपछि d बाई dt यहाँनिर a sin ओमेगा t माइनस kx हुन गयो। सो यहाँनिर के आयो, a बाहिर आयो, d बाई dt यहाँनिर sin ओमेगा t माइनस kx आउँछ। सो यो भनेको a, अब यहाँनिर चेन रुल, d sin ओमेगा t माइनस kx, यहाँ सरी भित्र लेख्नु पर्ने हो त, ओमेगा t kx हुन्छ। यहाँनिर d ओमेगा t माइनस kx लिए सुरुमा, त्यसपछि यहाँ d ओमेगा t माइनस kx बाई dt हुन गयो। सो यो भ्यालु कति आयो त, यहाँनिर a cos ओमेगा t माइनस kx आयो। यतापट्टि ओमेगा t छ, सो ओमेगा बाहिर निस्क्यो, kx के हुन्छ, कन्स्टेन्ट जस्तो हुन्छ, 0 हुन्छ। सो ओमेगा आयो। सो मेरो देयरफोर u भनेको कति आयो त, a ओमेगा cos ओमेगा t माइनस kx हाम्रो के आयो त, u को भ्यालु आयो। यसलाई मैले इक्वेसन 3 भनेर माने। सो मेरो इक्वेसन 1 2 3 मसँग छ यहाँनिर। अब पावर केसँग इक्वल हुन्छ त भन्दा, हेर्नुस् है, पावर भनेको के हो, वर्क डन बाई टाइम हो। वर्क डन भनेको के हो त, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो हैन। अब डिस्प्लेसमेन्ट बाई टाइम छ भने भेलोसिटी हुन्छ। सो फोर्स इन्टु भेलोसिटीले चाहिँ मलाई के दिन सक्छ त, पावर दिन सक्छ। बुझ्नुभयो, पावर भनेको वर्क डन बाई टाइम हो, वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, र डिस्प्लेसमेन्ट बाई टाइमले मलाई भेलोसिटी दिन सक्छ। सो मैले यहाँनिर के लेख्न सक्छु त भन्दा, पावर भनेको के हुन्छ त, इक्वल्स टु फोर्स इन्टु भेलोसिटी हुन्छ, ठीक छ। पावर भनेको के हुने रहेछ त, फोर्स इन्टु भेलोसिटीसँग इक्वल हुने रहेछ। र मेरो इन्टेन्सिटीको भ्यालु के छ त, पावर बाई एरिया छ हैन। पावर बाई एरिया भनेको त मेरो इन्टेन्सिटीको भ्यालु। पावर भनेको के भयो त, फोर्स इन्टु भेलोसिटी बाई यहाँनिर एरिया भयो। सो फोर्स बाई एरिया भनेको के भयो त, प्रेसर भयो। सो प्रेसर इन्टु भेलोसिटीले मलाई के दिन सक्ने रहेछ त, इन्टेन्सिटी दिन सक्ने रहेछ। यो फ्लो बुझ्नुभयो होला नि, मैले के गरेँ, पावर भनेको फोर्स इन्टु भेलोसिटी हो, इन्टेन्सिटी भनेको पावर बाई एरिया हो, र पावर यहाँ फोर्स इन्टु भेलोसिटी छ। सो फोर्स बाई एरिया भनेको प्रेसर हो। सो हामीले फर्स्ट भिडियोमा प्रेसर एम्प्लिट्युडको टर्म डिफाइन गराएको थियौँ नि, के थियो त, डेल पी भनेको चाहिँ b इन्टु a इन्टु k cos ओमेगा t माइनस kx थियो। सो यो भ्यालु यहाँनिर हामी हालिदिन्छौँ। सो इन्टेन्सिटी भनेको के हुन्छ त, प्रेसर भनेको चाहिँ डेल पी इन्टु v छ, डेल पी भनेको के हुन्छ, bak cos ओमेगा t माइनस kx हुन्छ। भेलोसिटी हामीले कति भेट्यौँ त भर्खरै, a ओमेगा cos ओमेगा t, यो लेखौँ मलाई यसलाई, a ओमेगा cos ओमेगा t माइनस kx भेट्यौँ। सो यहाँनिर के आउने हो त, इन्टेन्सिटी भनेको b a स्क्वायर k ओमेगा cos स्क्वायर ओमेगा t माइनस kx भनेर भ्यालु आयो, ठीक छ। यति मेरो इन्टेन्सिटीको भ्यालु आइपुग्यो है। अब इन्टेन्सिटी भनेको के हो त, हामीले डिफिनेसनमा के भनेको थियौँ, इन्टेन्सिटी भनेको चाहिँ एभरेज रेट एट विच इनर्जी फ्लो हैन। एभरेज रेट एट विच इनर्जी फ्लोज भनेपछि के हुन्छ त भन्दा, टाइम एभरेज रेट हो यो भनेको, टाइम एभरेज रेट हो, ठीक छ। टाइम एभरेज रेट भनेपछि यहाँनिर टाइमसँग रिलेटेड फङ्सन त यो छ। अब t इज इक्वल्स टु के हुन्छ हाम्रो, ओमेगा भनेको के छ त थाहा छ त हामीले, ओमेगा भनेको 2 पाई बाई t हो हैन। ओमेगा भनेको के हो त, 2 पाई बाई t हो। अब ओमेगा भनेको 2 पाई बाई t भएपछि, सो
हामीले यहाँनिर के लेख्न सक्छौं त भन्दा t = 2 पाई बाइ ओमेगा भनेर लेख्न सक्छौं हैन। सो एभरेज भनेपछि कति हुन्छ त 1/2 जस्तो हुन्छ हैन। एभरेज भ्यालु भनेको 1/2 हुन्छ। सो यहाँनिर हामीले के लेख्न सक्छौं त भन्दा हाम्रो एंगुलर भेलोसिटी जुन छ, एंगुलर भेलोसिटी यहाँ हेर्नुस् है त। सो I = BA² k ओमेगा यहाँनिर के भयो त cos स्क्वायर यहाँनिर 2 पाई इन्टु t माइनस kx हो। अब हामीले के डिफाइन गर्न सक्छौं भने सपोज हाम्रो वेभ चाहिँ कसरी ट्राभल गरिरहेछ त यो पोइन्टबाट यसरी ट्राभल गरिरहेछ। हाम्रो वेभ भनेको भ्यालु भनेको 0 र 1 को बीचमा छ हैन। 0 र 1 को बीचमा हुन्छ नि त, किनभने cos स्क्वायर गराएको छ भने त यहाँ त नेगेटिभ भ्यालु कहिले पनि आउँदैन हैन। स्क्वायर गरिसकेपछि के भयो नेगेटिभ भ्यालु आउने भयो। सो 0 र 1 को बीचमा आउनेको हाम्रो टाइम एभरेज रेट भनेको छ नि। टाइम एभरेज रेट भनेको अब यो दुईटाको एभरेज हाम्रो भ्यालु 0 र 1 को बीचमा आउँछ भने 0 र 1 को एभरेज कति हुन्छ त 1/2 हुन्छ। सो हाम्रो यो भ्यालु भनेको एभरेज लिने हो भने कति आउने रहेछ त सबै भ्यालुको एभरेज लिने हो भने लगभग 1/2 नै आउँछ। सो यसलाई हामीले के लेख्छौं त 1/2 भनेर लेख्छौं। 1/2 BA² k ओमेगा भनेर लेख्छौं है। सो टाइम एभरेज रेट भनेको यति भ्यालु आउने भयो। अब हामीलाई के थाहा छ त ओमेगा भनेको के हो 2 पाई f हो। फ्रिक्वेन्सी भनेपछि हामीले भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु ल्याम्डा हो। सो फ्रिक्वेन्सी भनेको भेलोसिटी बाइ ल्याम्डा भनेर लेख्न सक्छौं। सो यहाँनिर के आउने हो त भेलोसिटी बाइ ल्याम्डा आउने भयो। ओमेगा भनेको के हो त 2 पाई बाइ ल्याम्डा इन्टु v। 2 पाई बाइ ल्याम्डा भनेको त वेभ नम्बर दिन्छ। सो w = k इन्टु v आउने भयो। त्यसैगरी v भनेको हामीलाई के थाहा छ त रुट अन्डर बल्क मोडुलस बाइ डेन्सिटी हो भन्ने थाहा छ। सो v² भनेको के लेख्न सक्यौं त b बाइ डेन्सिटी भनेर लेख्न सक्यौं। सो हाम्रो यहाँनिर इक्वेसन के थियो I = 1/2 BA² k ओमेगा थियो हैन। I को भ्यालु त यति थियो। अब यहाँनिर हामीले के लेख्छौं त भन्दा I = 1/2 यहाँनिर b आयो यहाँनिर a² आयो अनि k इन्टु k इन्टु v आइपुग्यो। यति भ्यालु आइपुग्यो हैन। सो यति भ्यालु आइपुगेपछि यहाँनिर के निकाल्न सकिन्छ त भन्दा हामीले सो इक्वेसन के भयो भन्दा हाम्रो यति इक्वेसन थियो। अब सो 1/2 अनि b लाई हामीले के लेख्न सक्यौं त हेरौं त यहाँबाट b भनेको v² डेन्सिटी हुन्छ। सो b भनेको v² इन्टु डेन्सिटी a² k² v भयो। कतै गल्ती त भएन। सो b भनेको यति भ्यालु आइपुग्यो। यहाँनिर ओमेगा भनेको k इन्टु v भयो हैन। यहाँनिर के त के मात्रै हुन्छ यहाँनिर त एउटा मात्रै के हुन्छ BA² भयो kv भयो। एउटा v धेरै आइरहेछ। कसरी एउटा v धेरै आयो त भन्दा यहाँनिर सो ओमेगा² k² छ। सो यसरी चाहिँ लेख्या होला यसलाई हेरौँ है त। यसलाई अलिकति मेटाऊ। हाम्रो इक्वेसन त आइसक्यो ओरिजिनल इक्वेसन आइसक्यो तर हामीले यहाँनिर दुई तीनवटा कुरा प्रुभ गर्नुपर्ने छ। हो त्यो कुरा प्रुभ गर्न चाहिँ हामी यो रिलेसनहरु भेटिरहेछौं। सो हामीसँग के छ ओमेगा भनेको k इन्टु v छ। त्यसैगरी हामीले के थाहा छ v = b/ρ छ। अब हाम्रो इन्टेन्सिटीको भ्यालु के छ त 1/2 b k ओमेगा a² भनेर छ। र हामीसँग यो दुईटा भ्यालु छ भनेपछि सो यहाँनिर kv छ अनि k भ्यालुलाई हटाएर k = मैले के लेख्न सके त ओमेगा/b लेख्न सके है। सो I = 1/2 b इन्टु अनि यहाँनिर के छ के भनेपछि के लेख्न सक्यो त ओमेगा/v लेख्न सक्यो हैन। ओमेगा/v यहाँनिर a² भयो। अब 1/2 b छ यतापट्टि ओमेगा यहाँनिर b भनेपछि b/ρ भयो भेलोसिटी भनेको हैन। यहाँनिर ओमेगा चाहिँ इन्टु a² भयो। सो I भनेको के लेख्न सक्यो त भन्दा 1/2 b रुट अन्डर
डेन्सिटी बाई बी इन्टु ओमेगा स्क्वायर ए स्क्वायर भनेर लेख्न सकियो। सो आई भनेको अब 1b भित्र छिरायो भने के हुन्छ त बी स्क्वायर रो बाई बी ओमेगा स्क्वायर ए स्क्वायर हुन्छ। सो यो भ्यालु कति आउँछ त इन्टेन्सिटीको 1/2 रुट अन्डर बी इन्टु डेन्सिटी ओमेगा स्क्वायर ए स्क्वायर आउँछ हैन। ठिक छ, यसलाई इक्वेसन कतिसम्म गएको थियौँ हाम्रो इक्वेसन। सो ठिक छ, यो सर्ट एन्ड एउटा इक्वेसन मैले यसलाई ए भनेर लेखेँ। अब ओमेगा भनेको के हो त्यो सबै कुराहरू हामीलाई थाहा छ, त्यहाँबाट रिप्रेजेन्ट गरिसक्यौँ। सो हेर्नु त ओमेगा भनेको भी के छ, त्यसै गरी भी स्क्वायर भनेको के छ बी बाई रो छ है। सो हामीले यहाँनिर अब के लेख्न सक्यौँ त भन्दाखेरि आई इज इक्वल्स टु 1/2 रो भी स्क्वायर के ओमेगा ए स्क्वायर भनेर लेख्न सक्छौँ यसलाई। ठिक छ, सो यहाँनिर मैले के लेखिदिन्छु त भन्दा यहाँनिर रो लेख्यो भने यहाँनिर रो थपिन्छ। सो रो भी स्क्वायर भनेको के हुन्छ त बी भनेर आउँछ हैन, अथवा बी भनेको रो भी स्क्वायर भयो। यहाँनिर यसरी लेखे हो क्या, हेर्नु है। सो बी भनेको बी बाई पी हो र बी भनेको के हुन्छ बी स्क्वायर रो हुन्छ। सो यहाँनिर मैले यो इक्वेसन लिए भने इक्वेसन ए लिए भने आई इज इक्वल्स टु 1/2 सो बी भनेको बी स्क्वायर पी इन्टु रो भयो। ओमेगा स्क्वायर जस्ताको त्यस्तै छ, यहाँनिर ए स्क्वायर छ। सो आई को भ्यालु कति आउने रहेछ त 1/2 रो भी ओमेगा स्क्वायर ए स्क्वायर आउने रहेछ। यो चाहिँ हाम्रो एउटा जेनरल इक्वेसन हुन्छ। तपाईले ओमेगालाई 2πf मा कन्भर्ट गरेर लेख्दा पनि हुन्छ। ओमेगालाई 2πf मा कन्भर्ट गर्नु भने रो भी 4π स्क्वायर एफ स्क्वायर ए स्क्वायर हुन्छ र आई भनेको कति आउँछ त 2π स्क्वायर रो भी ए स्क्वायर एफ स्क्वायर यसरी पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। सो तपाईले चाहिँ हाम्रो के गर्नु भन्दाखेरि यो फर्ममा लेखिसकेपछि यसलाई सिधै केमा कन्भर्ट गर्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो ओरिजिनल फर्म जुन छ हो त्यसमा लेख्न सक्नुहुन्छ। त्यसको लागि अलिकति मेहनत चाहिँ चाहिन्छ हैन, अलिकति कन्फ्युजन चाहिँ हुन्छ यो इक्वेसनहरुमा र इक्वेसनहरुमा अलिकति कन्फ्युजन हुन सक्छ। सो फेरि एकचोटी भनिदिन्छु तपाईहरुलाई आई इज इक्वल्स टु 1/2 बी के ओमेगा ए स्क्वायर सम्म त हामीले निकाल्यौं। अब यो निकालिसकेपछि हामीले के लेख्न सक्छौं त भन्दाखेरि यहाँ हेर्नु v इज इक्वल्स टु रुट अन्डर b बाई रो छ। b बाई रो छ भनेपछि यहाँनिर i इज इक्वल्स टु 1/2 हैन, i इज इक्वल्स टु 1/2 यहाँनिर के हुने भयो त रुट अन्डर b रो ओमेगा ए स्क्वायर हुने भयो। ठीक छ, यस्तो लामो प्रोसेस गर्नु भन्दा पनि तपाईहरुले चाहिँ 1/2 बी के ओमेगा ए स्क्वायर निकालेर सायद तपाईको लागि पुग्ने रिलेसनहरु चाहिँ निकाल्न सक्नुहुन्छ होला। मलाई चाहिँ के लाग्छ भने i इज इक्वल्स टु 1/2 बी के ओमेगा ए स्क्वायर निकाल्यो भने सायद तपाईको रिलेसन सक्सेसफुल भयो। अब किताबहरुमा चाहिँ यहाँसम्म डेराइभ गरेर देखाइदिएको छ हैन, सो मैले पनि त्यो डेराइभ गर्दिन खोजे हो। ठीक छ, यहाँसम्म तपाईहरुले बुझ्नु होला जस्तो लागिरहेछ मलाई। जो प्रोसेस त त्यही हो, ठ्याक्क तपाईले भ्यालुहरु हाल्ने हो, भ्यालु हालेर चाहिँ जे होस् एन्सर आउनु पर्यो भन्ने कुरा हो। तपाईले के गर्नु पर्यो भन्दा हाम्रो i इज इक्वल्स टु 1/2 बी के ओमेगा स्क्वायर सरी बी के ओमेगा ए स्क्वायर मा के गर्नु पर्यो त ओमेगा भनेको k इन्टु v हुन्छ हैन, र v इज इक्वल्स टु रुट अन्डर b बाई रो हुन्छ। यो रिलेसनबाट तपाईले 1/2 रो v ओमेगा स्क्वायर ए स्क्वायर निकाल्नु पर्यो भन्ने कुरा हो। यति कुरा हो, बुझ्नु होला। यसलाई यसरी पनि निकाल्न सकियो भने v स्क्वायर रो इज इक्वल्स टु b छ हैन, र यो रिलेसन हामीसँग छदैछ। सो हामीले के लेख्न सक्यौं त भन्दा 1/2 यहाँनेर v स्क्वायर रो k ओमेगा ए स्क्वायर लेख्न सकियो। अब k इन्टु v सपोज मैले के गरे 1/2 रो v लेखे अनि यहाँ k इन्टु v लेखे ओमेगा ए स्क्वायर लेखे भने के हुन्छ त i इज इक्वल्स टु 1/2 रो v kv भनेको ओमेगा छ ओमेगा स्क्वायर ए स्क्वायर हुने हो। सो हाम्रो रिलेसन चाहिँ यसरी पनि आउँछ। ठीक छ, सजिलै आउँछ। तपाईले जस्ट फर्मुलामा अलिकति चेन्ज गर्ने, सुरुमा b लाई यो भ्यालु लेख्ने र k इन्टु v लाई के लेख्ने त यहाँबाट एउटा v लिएर k इन्टु v लाई ओमेगा भनेर लेख्दिने र हाम्रो ओरिजिनल जुन भेट्नु पर्ने रिलेसन हो
त्यो रिलेसन आइपुग्यो। सो हाम्रो रिलेसन के आइपुग्यो त भन्दा I is equals to 1/2 rho v ओमेगा स्क्वायर a स्क्वायर आइपुग्यो। यहाँबाट के देखिन्छ त भन्दा हाम्रो इन्टेन्सिटी भनेको डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर छ, अथवा यो भनेको डिस्प्लेसमेन्ट एम्प्लिट्युड हो नि। सो डिस्प्लेसमेन्ट एम्प्लिट्युडसँग के रहेछ त डाइरेक्टली प्रोपोर्सनल रहेछ। हाम्रो प्रेसर एम्प्लिट्युड पनि के थियो त भन्दा डिस्प्लेसमेन्ट एम्प्लिट्युडसँग डाइरेक्टली प्रोपोर्सनल थियो। सो हाम्रो इन्टेन्सिटी चाहिँ के हुने रहेछ त प्रेसर एम्प्लिट्युडसँग डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ। ठीक छ, स्क्वायर अफ प्रेसर एम्प्लिट्युडसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल पनि हुने रहेछ भन्ने कुरा हो। सो यहाँबाट हामीले के थाहा पायौँ, हाम्रो इन्टेन्सिटी भनेको डाइरेक्ट प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर हुने रहेछ। अब एकोस्टिक्समा के इम्पोर्टेन्ट छ भने म्याक्सिमम एक्सेस प्रेसर हामीले थाहा पाउन जरुरी छ। नर्मल कन्भर्सेसनमा के हुन्छ भने साउन्ड पावर कति इमिट हुन्छ भने 1.13 इन्टु 10⁻⁵ वाट हुन्छ हैन, र यसको थ्रेसहोल्ड भनेको चाहिँ ह्युमन इयरको 10⁻12 वाट पर मिटर स्क्वायर। यो भनेको उसले चाहिँ 10⁻12 वाट पर मिटर स्क्वायरको इन्टेन्सिटी भएको साउन्ड सुन्न सक्छ भनेको हो, र नर्मल कन्भर्सेसनमा चाहिँ 1.13 इन्टु 10⁻⁵ वाटको साउन्ड सुनिरहेको हुन्छ भन्ने कुरा हो है। ठिक छ, बुझ्नुभयो होला। अब यही कुरालाई हामीले अल्टरनेटिभ तरिकाले पनि डेराइभ गर्न सक्छौँ है। अल्टरनेटिभ तरिकाले चाहिँ सायद अझै सजिलो होला तपाईलाई। यो चाहिँ कसरी गरिन्छ भन्दा हाम्रो इक्वेसन के छ, y इज इक्वल्स टु a sin ओमेगा t भन्ने छ अरे। यो चाहिँ हाम्रो 0 बाट सुरु भयो भनेर हामीले सपोज गर्यौं। यसको हामीले पार्टिकल भेलोसिटी भेट्यौं भने dy/dt भनेको कति आउँछ त यहाँ a ओमेगा cos ओमेगा t आउँछ। यसलाई 1 मानियो, यसलाई 2 भनेर माने मैले है। अब यसको मैले काइनेटिक इनर्जी सिक्छु। काइनेटिक इनर्जी भनेको के हुन्छ 1/2 m u स्क्वायर हुन्छ। सो कति आयो त m a स्क्वायर ओमेगा स्क्वायर cos स्क्वायर ओमेगा t आयो। यसलाई इक्वेसन 3 भनेर मान्यो हैन। सो अब यसले मलाई के दियो त भन्दा एउटा सानो पार्टको इनर्जी दिन्छ हैन, एउटा सानो पार्टको यसले इनर्जी दिइरहेछ मलाई। सो अब मैले टोटल इनर्जी भेट्नु पर्ने छ। टोटल इनर्जी भनेको त जहिले पनि कन्स्ट्यान्ट हुन्छ हैन। अब टोटल इनर्जी भेट्नको लागि मैले के गर्नु पर्थ्यो त भन्दा पोटेन्शियल इनर्जी प्लस काइनेटिक इनर्जी गर्नु पर्थ्यो, हो कि होइन। टोटल इनर्जी भेट्न मन छ अरे मलाई। टोटल इनर्जी भेट्नको लागि पोटेन्शियल र काइनेटिक इनर्जीको सम गर्नु पर्थ्यो। अब सपोज मैले म्याक्सिमम काइनेटिक इनर्जी लिए भने पोटेन्शियल इनर्जी 0 हुन्छ नि। सो पोटेन्शियल इनर्जी 0 हुनुको मतलब के हो त मेरो टोटल इनर्जी नै के भयो त काइनेटिक इनर्जीमा कन्भर्ट भयो। यदि मेरो काइनेटिक इनर्जी 0 हुन्छ भने मैले के बुझ्नु पर्यो, मेरो टोटल इनर्जी चाहिँ पोटेन्शियल इनर्जीमा रहेछ भन्ने कुरा बुझ्नु पर्ने हुन्छ। सो मैले यहाँनेरि के गर्छु, मैले काइनेटिक इनर्जी भेटेँ नि। अब म यहाँ म्याक्सिमम काइनेटिक इनर्जी भेट्छु। म्याक्सिमम काइनेटिक इनर्जी भनेको पोटेन्शियल इनर्जी नै छैन, सबै इनर्जी चाहिँ काइनेटिक इनर्जी नै छ भन्ने जस्तो हो। सो यहाँनेरि टोटल इनर्जी इनर्ट भनेको के हुन्छ त म्याक्स काइनेटिक इनर्जी हुन्छ। ठीक छ, टोटल इनर्जी भनेको के हुने रहेछ म्याक्सिमम काइनेटिक इनर्जी हुने रहेछ। र यो भनेको चाहिँ सपोज 0 देखि t टाइममा हामीले के गर्छौं इन्टिग्रेसन गर्छौं 1/2 m a स्क्वायर ओमेगा स्क्वायर cos स्क्वायर ओमेगा t भयो। अनि यहाँ dt पनि छ, t मा गरिरहेछ। सो यो सबै कन्स्टेन्ट भ्यालु भयो 1/2 m a स्क्वायर ओमेगा स्क्वायर भयो। यतापट्टि 0 टु t। अब हाम्रो एउटा रिलेसन छ यहाँनेरि, यसलाई 0 टु t भनेपछि 1 माइनस यसलाई केमा लान सकिन्छ भन्दा 1 cos 2 ओमेगा t माइनस 1/2 इन्टु dt को फर्ममा लान सकिन्छ होला यसरी। अब यति गरिसकेपछि के हुन्छ त यहाँ भन्दा धेरै भ्यालु पो आउँछ क्या यसरी। 0 टु t गर्दाखेरि चाहिँ cos स्क्वायर ओमेगा t छ, cos स्क्वायर ओमेगा t लाई इन्टिग्रेसन गर्दाखेरि कति भ्यालु आउनु पर्ने हेरौँ न त कति भ्यालु आउँदो रहेछ। 1/2 m a स्क्वायर ओमेगा स्क्वायर छ, यहाँनेर 0 टु t 1/2 मैले बाहिर ल्याइदिए cos 2 ओमेगा t छ। त्यसैगरी यसलाई यसरी लेखौं 1/2 छ मल्टिप्लाई भएको यतापट्टि cos 2 ओमेगा t इन्टु dt माइनस 0 टु t 1/2 dt भयो है। अब 1/2 m a स्क्वायर ओमेगा स्क्वायर इन्टु 1/2 यहाँनेर कति आउँछ त यो भनेको sin 2 ओमेगा t डिवाइड बाइ 2 ओमेगा यहाँनेर 0 टु t आइपुग्यो र यतापट्टि माइनस 1/2t
1/2 t आउने भयो, यतापट्टि 0 to t हुन्छ। सो यहाँनिर 1/2 m a स्क्वायर ओमेगा स्क्वायर इन्टु 1/2। सो यहाँनिर कति आयो त t हाल्यो भने यहाँनिर t को भ्यालु हाल्यो भने कति आउँछ त भन्दा sin 2 ओमेगा क्यापिटल t/2 ओमेगा 0 हाल्यो भने 0 आयो र यतापट्टि कति आयो त 1/2 t भनेर आयो हैन। अब 1/2 m a स्क्वायर ओमेगा स्क्वायर इन्टु 1/2 यतापट्टि कति आउँछ त भन्दा ओमेगा भनेको के हो 2π/t हो इन्टु यहाँनिर के छ t छ, यो क्यान्सल भयो। sin 360 डिग्री भनेको के हुन्छ त sin 360 0 हुन्छ। सो यहाँनिर 0 आयो हैन, यहाँनिर कति आयो त -1/2 आयो। अब इन्टु t छ। सो यहाँनिर चाहिँ एउटा सानो मिस्टेक भएछ, यहाँनिर प्लस हुनुपर्ने हो है, यहाँनिर प्लस हो। सो प्लस 1/2 t आयो। अब यहाँनिर प्लस आयो। सो यहाँनिर भ्यालु के आयो त 1/2 m a स्क्वायर ओमेगा स्क्वायर इन्टु 1/2 इन्टु 1/2 इन्टु t। t भनेको के हो त हाम्रो टाइम पिरियड हो र कुनै पनि एउटा सर्कलमा हामीले एभरेज लिउँ अरे। एभरेज लिनु भनेको के हो त भन्दा सपोज यो सर्कल भयो भने सर्कल लिँदा यो पोइन्टबाट यो पोइन्टबाट टोटल छ नि, टोटल 360 डिग्री भयो अथवा 4वटा पोइन्ट जस्तो भयो। के हुन्छ त वेभ पनि 4वटा पोइन्टमा फ्लक्चुएट भइरहेको हुन्छ हेर्नु। सो यहाँ पुग्दाखेरि के हुन्छ केही म्याक्स होला, यहाँ 0 मिनिमम हुन्छ, यहाँनिर नेगेटिभमा म्याक्स हुन्छ, यहाँनिर फेरि आएर 0 हुन्छ यसरी। सो टाइम पिरियड भनेको चाहिँ हाम्रो 4 को टाइम पिरियड हुन्छ यसको। सो यसको एन्सर कति आयो त 1/2 m स्क्वायर ओमेगा स्क्वायर इन्टु 1/4 इन्टु 4 भनेपछि E नट भनेको म्याक्सिमम इनर्जी भनेको 1/2 m स्क्वायर m o स्क्वायर a स्क्वायर ओमेगा स्क्वायर। सो यसरी तपाईँले गर्न चाहनुहुन्न भने र सजिलो तरिका अपनाउन चाहनुहुन्छ भने के लेख्नु, के म्याक्स हुनुपर्ने छ हाम्रो। म्याक्सिमम के को लागि त यो भ्यालु कति हुनुपर्छ cos ओमेगा स्क्वायर t को भ्यालु त 1 हुनुपर्छ। सो म्याक्सिमम के हुनु छ भने म्याक्स काइनेटिक इनर्जी भनेको cos स्क्वायर ओमेगा t = 1 हुन्छ। त्यो भएर हाफ m a स्क्वायर ओमेगा स्क्वायर हुन्छ भनेर डाइरेक्टली तपाईले लेख्दा पनि हुन्छ है। सो यसरी पनि तपाईले चाहिँ इक्वेसन लेख्न सक्नुहुन्छ। अब हामीलाई के थाहा छ इन्टेन्सिटी भनेको पावर बाइ टाइम हो। पावर भनेको E नट बाइ a इन्टु t हुन्छ भनेर हामीलाई थाहा छ। अब E नट भनेको हामीले कति निकाल्यौं हाफ m a स्क्वायर ओमेगा स्क्वायर बाइ a इन्टु t छ। अब यहाँबाट हामीले के निकाल्न सक्यौं I = 1/2 p v a स्क्वायर ओमेगा स्क्वायर। कसरी निक्लिन्छ होला तपाईले गेस गर्नु त। मास भनेको डेन्सिटी इन्टु भोल्युम हो, डेन्सिटी आइहाल्यो, भोल्युम भनेपछि एरिया इन्टु लेन्थ हुन्छ। त्यसैगरी एरिया र एरिया क्यान्सल हुन्छ र लेन्थ बाइ टाइम छ यहाँनिर हैन। सो के भयो त मास बाइ एरिया छ नि, मास बाइ एरिया भनेको मास भनेको डेन्सिटी इन्टु भोल्युम भयो बाइ एरिया छ। डेन्सिटी इन्टु भोल्युम भन्छ एरिया इन्टु लेन्थ बाइ एरिया छ, एरिया रे क्यान्सल हुन्छ लेन्थ आउँछ, मुनि टाइम छ। सो भेलोसिटी आइपुग्यो यहाँनिर यसरी। सो यहाँबाट हामीले के भेट्यौं त इन्टेन्सिटी भनेको 1/2 pva स्क्वायर ओमेगा स्क्वायर। अब va स्क्वायर ओमेगालाई 2πf को होल स्क्वायरमा कन्भर्ट गरिदिने, I भनेको कति आयो 2π स्क्वायर। अब रो v a स्क्वायर f स्क्वायर आउँछ। सो यसले हामीलाई के दिन्छ त इन्टेन्सिटी दियो। अब अगाडिको हामीले डेराइभ गरेको तरिका र अल्टरनेटिभबाट एउटै इन्टेन्सिटी आउन गयो। यहाँबाट पनि के थाहा पाइयो इन्टेन्सिटी भनेको एम्प्लिट्युडको स्क्वायरसँग डिपेन्ड हुने रहेछ। सो यो हाम्रो रिलेसनलाई चाहिँ जेनरली हामीले भेट्न सक्छौं जुन ठाउँमा पनि। सपोज हामीले एउटा सर्ट एन्ड सर्कुलर एरिया लियौं अरे, ठीक छ, सर्कुलर एरिया। सपोज सर्कुलर एरिया भन्दा स्फेरिकल एरिया, सर्कुलर एरिया त कसरी लिन सकिन्छ 3D मा। सो स्फेरिकल एरियामा के भइरहेछ त यो पोइन्टबाट सपोज साउन्डहरु फैलिरहेछ, यसरी फैलिरहेछ, स्फेरिकल्ली गइरहेछ भने इन्टेन्सिटी भनेको E बाइ a इन्टु t हुन्छ नि, जुन एरिया भनेको के हुन्छ यहाँ 4πr² इन्टु t हुन्छ। ठीक छ, यसरी निकाल्न सकिन्छ। र यहाँनेरि E कन्स्ट्यान्ट भयो, t कन्स्ट्यान्ट भयो भने I भनेको के हो त इन्भर्सली प्रोपोर्सनल टु r²। सो जति मेरो डिस्टेन्स बढ्छ, जति रेडियस बढ्छ, त्यति नै के हुने रहेछ त मेरो इन्टेन्सिटी घट्ने रहेछ। सो हामी अल्टरनेटिभ मेथडबाट गरौँ होला है डेरिभेसन। कसरी गर्ने, y = a sin ओमेगा t गर्ने, पार्टिकल भेलोसिटी झिक्ने र काइनेटिक एनर्जी निकाल्ने। र यो सबै डेरिभेसन हामी नगर्ने के गर्ने त
म्याक्सिमम काइनेटिक इनर्जी हुनको लागि हाम्रो यहाँनेरि के हुनु पर्यो त केही म्याक्सिमम हुनको लागि cos O स्क्वायर ओमेगा टी को भ्यालु 1 हुनु पर्यो भनेर लेख्ने र सिधै के रिलेसन लेख्ने E नट भनेको हाफ ma स्क्वायर ओमेगा स्क्वायर हुन्छ भनेर लेख्ने सो I इज टु p बाइ टी हो E नट बाइ at भयो र यहाँनेरि हामीले यो इक्वेसन डेराइभ गर्यौं ओमेगा को भ्यालु 2πf हालेर यो भ्यालु निकाल्यौं हैन यति निकालिसकेपछि तपाईले के लेख्ने इन्टेन्सिटी भनेको एम्प्लिट्युड को स्क्वायर सँग डाइरेक्टली डिपेन्डेन्ट हुन्छ र इन्टेन्सिटी भनेको के हुन्छ इनर्जी बाइ एरिया इन्टु टाइम र यदि एरिया भनेको हामीले स्फेरिकल एरिया लिइरहेका छौं भने स्फियरको एरिया भनेको 4πr स्क्वायर हुन्छ र इनर्जी कन्स्टेन्ट भयो भने के हुन्छ इन्टेन्सिटी भनेको 1/r स्क्वायर हुन्छ सो यहाँनेरि हामीले यसको डेरिभेसन गर्यौं हैन र तपाईले कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने हामीले सोध्न सक्नुहुन्छ हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा त्यसैगरी आफ्नो क्वेशन्सहरु चाहिँ तपाईले हाम्रो फेसबुक ग्रुप नेपाल अनलाइन स्कुलमा पनि पोस्ट गर्न सक्नुहुन्छ सो आजको लागि यति नै थ्यांक यू फर